नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ आज मिति दुई हजार उनासी साल साउन महिनाको 26 गते बिहिबार तदनुसार दुई हजार बाइस अगस्त एघार तारीक नेपाल सम्वद्ध एघार सय बयालिस कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौं गोर्खा पत्रबाट एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध केरुङ काठमाण्डु रेलमार्गको सम्भाव्यता अध्ययन गरिने शीर्षकलाई गोर्खापत्रले मुख्य समाचार बनाएको छ नेपाल र चीनबीच द्विपक्षीय सम्बन्ध थप प्रगाढ़ बनाउँदै विविध साझेदारीमा सहकार्य गर्ने सहमति भएको छ दुई देशबीच पारस्परिक हितका विविध विषयलाई थप प्रवर्धन गर्ने सहमति पनि दुई सरकारबीच भएको छ चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सहितको नेपाली प्रतिनिधि मण्डल र चीनका विदेश मन्त्री वाङ यी नेतृत्वको चीनिया प्रतिनिधि बीच हिजो भएको द्विपक्षीय भेटवार्तामा त्यस्तो सहमति भएको हो समकक्षी वाङको निमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर खड्का बुधबार चीनको औपचारिक भ्रमणमा पुग्नु भएको हो बेजिङ स्थित नेपाली दूतावासका अनुसार वार्तामा नेपाल चीन सम्बन्ध र सहयोगका समग्र पक्षको समीक्षा गरिएको छ चीन सरकारका तर्फबाट नेपाललाई यसै वर्ष अस्सी करोड़ चिनिया आरएमबी बराबरको अनुदान सहयोग उपलब्ध गराउने घोषणा गरिएको छ साथै दुई छिमेकी मुलुकबीच व्यापार सम्पर्क सञ्जाल लगानी स्वास्थ्य पर्यटन गरीबी निवारण कृषि विपद व्यवस्थापन शिक्षा संस्कृति जनसम्पर्क विस्तार लगायतका विभिन्न क्षेत्रमा सहकार्यलाई थप प्रवर्धन गर्ने पनि सहमति भएको छ नेपालको प्रतिबद्धता उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ भेटमा परराष्ट्र मन्त्री डाक्टर खड्काले एक चीन नीतिप्रति नेपालको अटल प्रतिबद्धता दोहोर्याउँदै नेपाली भूमि चीन विरूद्ध कुनै पनि गतिविधिका लागि प्रयोग हुन नदिने आश्वासन दिनुभयो त्यस्तै चीनका विदेश मन्त्री वाङले नेपालको सार्वभौम सत्ता स्वतन्त्रता र भौगोलिक अखण्डताप्रति चीनको निरन्तर र निस्वर्थ समर्थन दोहोर्याउनुभयो साथै वहाँले नेपाल सरकारको प्राथमिकता अनुसार नेपालको विकास प्रयासमा निरन्तर सहयोग गर्ने आश्वासन दिनुभयो एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध केरूङ काठमाण्डु रेलमार्गको सम्भाव्यता अध्ययन गरिने शीर्षकमा गोर्खापत्रले मुख्य समाचार बनाएको छ नागरिकता विधेयक विचार गर्दै शीतल निवास शीर्षकमा कान्तिपुरले मुख्य समाचार बनाएको छ संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले बाह्र दिनदेखि विचाराधीन दिन राख्नु भएको छ विदेशी महिलाले नेपाली पुरूषसंग बिहे गरेमा चाहेको वखत अंगीकृत नागरिकता लिन सक्ने व्यवस्था सहित केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गत वर्ष जेठमा अध्यादेश ल्याउँदा भने राष्ट्रपतिले लगत्तै जारी गर्नु भएको थियो यद्यपि उच्च अदालतले अध्यादेश कार्यान्वयनमा रोक लगाउँदै नागरिकता जस्तो संवेदनशील विषयमा संसदबाट मात्र कानून बनाउन आदेश दिएको थियो सरकारले संसदमा प्रस्तुत गरेको नागरिकता ऐन संशोधन विधेयकमाथि छलफल गरेर प्रतिनिधि सभाले साउन छ र राष्ट्रिय राश्ट्र सभाले साउन बाह्रमा पारित गरेका थिए सभामुख अग्निप्रसाद सापकोटाले विधेयक साउन पन्ध्रमा प्रमाणीकरणका लागि शीतल निवास पठाउनु भएको थियो तर जनप्रतिनिधिको सर्वोच्च संस्था संसदबाट पारित भएको विधेयक राष्ट्रपतिले बाह्र दिनसम्म पनि प्रमाणीकरण गर्नु भएको छैन कुनै पनि विधेयकमाथि विचार गर्न राष्ट्रपतिलाई पन्ध्र दिनको समय संविधानले नै सुनिश्चित गरेको छ तर राष्ट्रपतिले अघिल्लो सरकारका पाला विधेयक मात्र होइन हरेक अध्यादेश र सिफारिश क्षणभरमै प्रमाणीकरण गर्दै आउनु भएको थियो नागरिकता विधेयक विचार गर्दै शीतल निवास शीर्षकमा कान्तिपुरले मुख्य समाचार बनाएको छ सरकारका सचिव र विभागीय प्रमुखलाई अख्तियारको वार्निङ शीर्षकमा राजधानीले मुख्य समाचार बनाएको छ भ्रष्टाचार नियन्त्रण गर्न नसकेको र सेवा प्रवाह प्रभावकारी बनाउन नसकेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सरकारका सचिव तथा विभागीय प्रमुखलाई अख्तियारमा नै बोलाएर जिम्मेवारी अनुसार काम गर्न निर्देशन दिएको छ अख्तियारले सचिव तथा विभागीय प्रमुखले जिम्मेवारी र इमानदारीपूर्वक काम गर्न नसक्दा माथतका निकायमा भ्रष्टाचार बढ़ेको र त्यस विरूद्ध अख्तियारमा उजुरी आउने क्रम समेत फत्तै बढ़ेको निष्कर्ष निकालेको छ अख्तियारको सो निष्कर्षपछि सचिव र विभागीय प्रमुखलाई त्यस्ता खाले उजुरी आउन नदिन अख्तियारमा नै बोलाएर सचेत पारिएको हो मुख्य सचिव शंकरदास बैरागीलाई सँगै राखेर रा अख्तियारले सचिव र महानिर्देशकलाई कुनै खाले भ्रष्टाचारमा सहभागी हुन नदिन माथतलाई पनि सुशासन युक्त राख्न परिणाम निस्कने गरी काम गर्न र जनतालाई प्रभावकारी सेवा दिन समेत निर्देशन दिएको छ सरकारका सचिव र विभागीय प्रमुख अख्तियारको वार्निङ यो शीर्षक राजधानीको मुख्य समाचारको मिटर ब्याजी साहूकारहरूले उठीवास लगाएका नागरिकका पीड़ा सिंहदरबारले पनि सुनेन यो शीर्षक हो नयाँ पत्रिकाको मुख्य समाचारको मिटर ब्याजीको ऋण पासोले बेघर बनेका नगर नवलपरासीका सतहत्तर पीड़ित दश दिनदेखि माइतीघर मण्डलामा धरनामा रहेका छन् उनीहरूको राहत भने गौशाला स्थित वनकालीमा पालमुनि बित्ने गर्दछ चन्दाबाट संकलित राशनबाट उनीहरूले बिहान बेलुकाको छाक टार्दै आएका छन् धरनामा बसेका उनीहरू प्रतिनिधि पात्र मात्रै हुन् पीड़ितका अनुसार नवलपरासीको परासी धमौली बुजाहवा भटौलिया पोखरा... पोखराल वाली श्रीरामपुर रा, श्री लगायतका गाउँका लगभग हरेक घरमा मिटर ब्याजीबाट पीड़ित रहेका छन् जीत बहादुर थापा मगर पीड़ित भन्नुहुन्छ साहुकार हेमराजले ममाथि ठूलो षड्यन्त्र गर्यो ऋण चुक्ता गरिसकेको छु तर उसले दृष्टिबन्धकमा राखेको मेरो जग्गा फिर्ता गर्नुको सट्टा पदमपाणी भन्नेलाई पच्चीस लाखमा बेचिदिएछ पदमपाणी मसँग अहिले तीन करोड़ मागिरहेका छन् नत्र जग्गा खाली गर्न भन्दै दवाब दिइरहेका छन् म त अहिले मर्नु न बाँच्नुको अवस्थामा छु त्यस्तै रामकवल चमार पीड़ित भन्छन् मैले अस्सी हजार मात्रै ऋण लिएको हुँ त्यसको कागज छ महाजनलाई हालसम्म साढे नौ लाख बुझाइसके तर अझै ऋण चुक्ता भएन भन्दै दृष्टिबन्धकमा राखेको जग्गा फिर्ता गर्दैन सुखार मिटर ब्याजी रामदेव शाह थीले उठीवास लगाएका सप्तरीका पीड़ित न्याय माग्दै गत जेठ अन्तिम सातादेखि सड़क आन्दोलनमा छन् गाउँ गाउँबाट आएर उनीहरूले हरेक साता जसो सदरमुकाम राजविराजमा प्रदर्शन गरिरहेका छन् हिजो पनि उच्च अदालत जनकपुरको राजविराज इजलास हुँदै बजार परिक्रमा गरेका छन् पीड़ितहरूले मिटर ब्याजी शाह पीड़ित संघर्ष समिति नै बनाएका छन् मिटर ब्याजी शाहकारहरूले उठीवास लगाएका नागरिकका पीड़ा सिंहदरबारले पनि सुनेन नयाँ पत्रिकाको मुख्य समाचार बाढ़ी होइन सरकार बेमानी शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ अविरल वर्षाका कारण आएको बाढ़ीले भक्तपुर मनोहरा सुकुम्बासी बस्तीका नारायण प्रसाद मैनालीले मंगलबार कम्मर कम्मर पानीमै रात बिताए दुई सन्तानसहित सानो ठहरामा बस्दै आएका मैनालीले त्यति बेला बाँच्छु भन्ने आज समेत हराएको सुनाए मनोहरा खोलाले तीनतिरबाट घेर टापू जस्तो बनाएको थियो मैनालीले भने न हामी भागेर कतै जान सक्थ्यौं न कसैले उद्धार गर्न सक्थे करिब एक किलोमिटर नदी किनारमा जाली ढुंगा नलगाएकाले झण्डै आठ सय घर डुबानमा परेको उनले बताए हामीले यस विषयमा उड़ा कार्यालयदेखि सिंहदरबारसम्म सबैतिर आवाज पुर्यायौं छोरीका भिजेका किताब देखाउँदै उनले भने बस्ती व्यवस्थापनमा सरकारवालाको ध्यान नपुग्दा जीवन जोखिममा परेको छ सोही बस्तीका तिलक बिके पनि मैनालीको कुरासँग सहमत छन् बाढ़ी आउँछ भन्ने थाहा हुँदाहुँदै पनि बचाउनका लागि अग्रिम पहल नहुनु दुःखदायी भएको उनले बताए बाढ़ी होइन सरकार बेमानी हो उनले भने झण्डै दुई दशकदेखिको अव्यवस्थित बस्ती व्यवस्थापनमा ध्यान नदिँदा समस्या आयो सुकुम्बासी बस्ती भएकाले कसैले पनि ध्यान नदिएको उनी सुनाउँछन् चुनावको बेला सबैलाई हामी नै चाहिन्छ चा। उनी भन्छन् जब चुनाव सकिन्छ तब हामीले कसैको पनि साथ पाउँदैनौ रोजीरोटीको खोजीमा राजधानी आएका श्रमिकले बसोबास गरेको थलो भन्दै बाँच्ने अधिकार सबैको भएको उनले सुनाए बाढ़ी होइन सरकार बैमानी शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ यस्तै मनोहरा छेउ बाढ़ीले वितण्डा शीर्षकमा खान्तिपुरको छ मधुराईको परिवार काठमाण्डु काँडाघारी स्थित मनोहरा खोला किनारको सुकुम्बासी बस्तीमा बस्न थालेको दुई दशक भयो पहिले अस्थायी टहरामा बसोबास गर्ने उनको नौजनाको परिवार चार वर्ष सोही स्थानमा प्यानलको घर बनाएर बस्न थालेको हो मंगलबार मध्यरातको वर्षासँगै मनोहरा खोलामा बाढ़ी आउँदा सबैजना निधाइसकेका थिए बाह्र बजेको थियो भूकम्पले जस्तै हल्लायो जुरुक्क उठे घरको आधा आधाभाग भत्किसकेको थियो मधुले भनिन् श्रीमान छोरा बुहारी नाति माथिनी सबैलाई उठाए र बाँचे नत्र परिवार नै सकिने रहेछ उनको घरको आधा भाग मनोहरा खोलाले बगायो आधा भने खोलामा झुण्डिएको छ मधुको परिवार सुकुम्बासी बस्तीमा बसेर भाड़ामा जग्गा लिएर तरकारी खेती गरेर गुजारा गरिरहेका छन् मनोहरा खोलामा आएको बाढ़ीले मधुको घरको आधा भाग बगाएको छ सोही स्थान बस्ने निमा राई शर्मिला राई विमला राईको टहरा बाढ़ीले बगायो मध्यराती नै टहरा छोडेर भागेको शर्मिला राईले बताएन यस्तै कान्तिपुरले अर्को शीर्षक बनाएको छ जहाँ गयो उतै शास्ति शीर्षकमा समाचार मंगलबार राति परेको अविरल वर्षाले जिल्लाको उत्तरगया गाउँपालिका पाँच बनुवा घुम्तीमा पहिरो जाँदा पच्चीस घर परिवार जोखिममा परेका छन् पहिरो उत्तरगया गाउँपालिका पाँच नौ बीसेमा रहेका सत्र घर परिवार र बनुवा घुम्तीमा रहेका आठ परिवार जोखिममा परेका हुन् बस्तीको दायाँ बायाँबाट पहिरो गएको छ राति करिब दुई बजेतिर पहिरो गएको नौ मान बहादुर थापा मगरले बताए झण्डै पहिरोमा पुरिएन बल्ल बल्ल बाँचियो उनले भने जहाँ गयो उतै शास्ति माथिल्लो पहिरे बेसीबाट नौबीसेमा आएर बसेकाहरू फेरि पहिरो ba të pirit यो शीर्षक हो कान्तिपुरको भित्री पृष्ठको हो यस्तै कान्तिपुरले भित्री भी, पृष्ठमै अर्को शीर्षक बनाएको छ दोलखाका पन्ध्र सय घरमा क्षति शीर्षकमा वर्षासँगै आएको बाढ़ीले दोलखाको मेलुङ गाउँपालिका सात शीतलीमा पन्ध्र भन्दा बढ़ी घरमा क्षति पुर्याएको छ मंगलबार राति बाढ़ी आएपछि स्थानीयले घर छाड़ेर भागेका थिए बाढ़ीले शीतलीका दुईवटा होटल एक पसल र एक मोटरसाइकल वर्कशप पनि बगाएको छ माथिल्लो क्षेत्रबाट घरेमा आएको बाढ़ीको लेदो स्थानीयका घरमा छिरेर अन्नपात लता कपड़ा भाँडा बर्तन नष्ट गरेको वड़ा अध्यक्ष नवराज खड़काले बताउनुभयो मनोहरा मौ, छेउ बाढ़ीले वितण्डा जहाँ गयो उतै शास्ति दोलखाका पन्ध सय घरमा क्षति शीर्षकहरूमा कान्तिपुरले भित्री पृष्ठमा समाचार बनाएको छ पालमा प्रहरी शीर्षकमा गोखापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ शान्ति सुरक्षा कायम गर्ने र अपराध अनुसन्धान गरी दोषीलाई कानूनी कठघरासम्म पुर्याउने जिम्मेवारी नेपाल प्रहरीलाई छ तर त्यस्तो काम गर्न प्रहरीलाई पूर्वाधार र सुविधा भने ज्यादै न्यून छ कोखदेखि शोकसम्म नागरिकसँग प्रत्यक्ष जोडिनुपर्ने सरकारको पहिलो प्रतिनिधि संस्था न्यूनतम पूर्वाधार बिना नै चौविस घण्टा सुरक्षार्थ खटिन बाध्य छ नेपाल प्रहरीका देशभर दुई प्रहरी कार्यालय र ती माथोतका एकाइ छन् तीमध्ये करिब एक तिहाईमा ब्यारेज भान्छाघर शौचालय जस्ता आवश्यक न्यूनतम पूर्वाधार समेत छैनन् त्यस्ता धेरैजसो एकाई पालको भरमा छन् सात सय बयालिसवटा प्रहरीका एकाइ त सार्वजनिक गुठी वा गैर सरकारी संस्थाका भवनलाई अस्थायी रूपमा प्रयोग गर्न बाध्य छन् त्योभन्दा बढ़ी आठ प्रहरी एकाईको आफ्नै कार्यालय समेत छैन आठ सय सन्तानब्बे र आठ सय बयासी प्रहरी एकाईमा क्रमशः भान्सा र शौचालय नै छैनन् पालमा प्रहरी शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ केही बेर विज्ञापन र सन्देश सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्ले र नेपाल टेलिकमको फाइबर टु द होम एफी सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल जब भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा शपथ सम्बन्धी विधेयक पारित मातृभाषालाई पनि मान्यता शीर्षकमा गोर्खा पत्रले अग्रपृष्ठमा समाचार बनाएको छ संविधान जारी भएको करिब सात वर्षपछि संघीय संसदले शपथ सम्बन्धी विधेयक पारित गरेको छ संविधानले सार्वजनिक पद धारण गरेका व्यक्तिले कार्यभार सम्हाल्नु अघि पद तथा गोपनीयताको शपथ लिने व्यवस्था गरेको छ तर लामो समयदेखि कानूनविहीन रूपमा शपथ हुँदै आएको थियो नियुक्ति सम्बन्धी सम्बन्धित कानूनले तोकेको हकमा सोही बमोजिम र अन्य राजकीय पदमा अभ्यास अनुसार शपथ हुँदै आएको थियो शपथको स्पष्ट बेहोरा नहुँदा कतिपय अवस्थामा विवादित बिबाद समेत बनेको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विवाद भएपछि सरकारले अध्यादेश ल्याएको थियो अध्यादेश प्रतिस्थापन नहुँदा निष्क्रिय भएपछि सरकारले दुई हजार अठहत्तर असोजमा नयाँ विधेयक ल्याएको थियो संघीय संसदका दुवै सभाबाट विधेयक पारित भएको हो अब प्रतिनिधि सभाबाट पारित विधेयकको जानकारी राष्ट्रिय सभामा पठाइनेछ त्यसपछि प्रमाणीकरणको प्रक्रियामा जानेछ शपथ सम्बन्धी विधेयक पारित त मातृभाषालाई पनि मान्यता गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ वायु सेवा निगमको न्यारो बढ़ी जहाज बाह्र दिनदेखि ग्राउण्डेड दैनिक करोड़ घाटा शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ सगरमाथा नाम दिइएको नेपाल वायु सेवा निगमको न्यारो बढ़ी एयरबस तीन सय बीस नाइनएन एकेडब्ल्यू दायाँ इन्जिनमा समस्या देखिएपछि बाह्र दिनदेखि ग्राउण्डेड छ जसका कारण निगमले दैनिक करिब एक करोड़ आमदानी गुमाइरहेको छ समानुपातिक निर्वाचन प्रक्रिया भदौ आठदेखि कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचन कार्यक्रम भदौ आठदेखि शुरू गर्ने भएको छ यस्तै गंगालालमा शुल्क दुई सय तेत्तीस प्रतिशतसम्म वृद्धि शीर्षकमै कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ विपन्न नागरिकको उपचार केन्द्रका रूपमा चिनिएको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले बहिरंग विभागको टिकटदेखि उपचार शुल्कमा दुई सय तेत्तीस प्रतिशतसम्म वृद्धि गरेको छ कोरोना संक्रमण दर तीन गुणाले वृद्धि शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ साउन एक गते चार प्रतिशतको हाराहारीमा रहेको कोरोना संक्रमण दर तीन गुणाले बढ़ेको छ हिजो संक्रमण दर तेह्र प्रतिशत पुगेको छ मंगलबार एक जनामा संक्रमण पुष्टि भएको थियो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो केही संख्या घटेर आठ जनामा संक्रमण पुष्टि भएको छ तर परीक्षण दर बढ़ाउने हो भने संक्रमितको संख्या पनि बढ़ने स्वास्थ्य विज्ञ बताउँछ कोरोना संक्रमण दर तीन गुणाले वृद्धि अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ ट्रेड युनियन मार्फत आन्दोलनमा उत्रे कर्मचारी शीर्षकमा समाचार पत्रको अग्रपृष्ठमा समाचार छ राजपत्र अनंकित प्रथम श्रेणीका कर्मचारीहरू नायब सुब्बाहरूले निजामती विधेयकमा आफ्नो माग सम्बोधन गर्नुपर्ने माग राख्दै आज विवार माइतीघर मण्डलामा वृहत प्रदर्शन गर्ने भएका छन् ट्रेड युनियन मार्फत आन्दोलनमा उत्रे कर्मचारी समाचार पत्रको चौध महिनादेखि कामु सचिवकै भरमा मानवाधिकार आयोग शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार बनाएको छ पदाधिकारी बीचमै मत बाँझिदा राष्ट्रिय मानव अधिकार आयोग चौध महिनासम्म कायम मुकायम सचिवकै भरमा चलिरहेको छ आयोगका सहसचिव मुरारी प्रसाद खरेल अहिले कामु सचिव हुनुहुन्छ तर वहाँ स्वयं नियुक्ति प्रक्रिया यति लम्बिएको प्रति आश्चर्यमा हुनुहुन्छ चौध महिनादेखि कामु सचिव चिपकै भरमा अधिकार आयोग नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ तीन सातामै घट्यो पञ्चानब्बे अर्ब निक्षेप शीर्षकमा अर्थतन्त्र पृष्ठमा अन्नपूर्णले समाचार बनाएको छ ब्याङ्कले गएको आर्थिक वर्ष तरलता अभावमा बिताए अझै पनि तरलता दबावमै रहेको छ चालू आर्थिक वर्षको तीन सातामै छब्बीस वाणिज्य ब्याङ्कबाट पञ्चानब्बे अर्ब रूपियाँ निक्षेप घटेको छ तीन सातामै घट्यो पञ्चानब्बे अर्ब निक्षेप अन्नपूर्णको अर्थतन्त्र पृष्ठमा समाचार छ विद्युत प्राधिकरणको नाफा सोह्र अर्ब शीर्षकमा अभियानले मुख्य समाचार बनाएको छ भने नयाँ पत्रिकाले अर्थ पत्रिका पृष्ठमा सूचना महामार्गको निर्माण अति सुस्त शीर्षकमा समाचार बनाएको छ प्रतिबन्ध अगावै एलसी खोलेका गाड़ी पनि भन्सारमै अड्किए शीर्षकमा कान्तिपुरले अर्थ वाणिज्य पृष्ठमा समाचार बनाएको छ बुटबलका सड़कमा खाल्डै खाल्डा शीर्षकमा अन्नपूर्णले भित्री पृष्ठमा समाचार बनाएको छ त्यसै गरी तीन महिनापछि खुल्यो संस्कृत विश्वविद्यालयको ताला शीर्षकमा अन्नपूर्ण पृष्ठले भित्री पृष्ठमा समाचार बनाएको छ अब सम्पादकीय विमानस्थल गौ भएपछि शीर्षकमा गोर्खापत्रले सम्पादकीय बनाएको छ कुनै पनि मुलुकको आर्थिक उन्नतिका लागि पूर्वाधार विकास अति महत्वपूर्ण हुन्छ पूर्वाधार निर्माण सजिलो काम होइन र यस्तो सस्तो पनि हुँदैन सड़क पुल विमानस्थल विद्युत खानेपानी सिंचाईका पूर्वाधारमा ठूलो लगानी आवश्यक लगानी दुर्लभ साधन हो विकास अर्थशास्त्रले प्रतिफल बिनाको लगानी गर्न नहुने कुरामा जोड़ दिन्छ विमानस्थल गौचरण भएपछि शीर्षकमा गोर्खापत्रले सम्पादकीय बनाएको छ यस्तै कोरोना संक्रमणलाई ख्याल ख्याल नठानु शीर्षकमा राजधानीले सम्पादकीय बनाएको छ खोप लगाउनु प्लिज भन्दै न्यूज नेपाल नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ जलवायुमा राजनीतिक प्रतिबद्धता शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ भने कान्तिपुरले सहकारीहरूलाई सुमार्गमा ल्याऊ शीर्षकमा सम्पादकीय छापेको छ छा। यता अभियानले विकासको मोडेल शीर्षकमा सम्पादकीय बनाएको छ सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट कार्यक्रम अखबार सकियो यसपछि कार्यक्रम अन्तर सम्वाद सुन्न सक्नुहुनेछ